म सिधै वचनमा जान चाहन्छु। हामी प्रकाशको पुस्तक 17 अध्यायलाई आज हेर्नेछौँ। तपाईहरुको समक्षमा मैले निरन्तर प्रकाशको पुस्तकबाट प्रचार गरिरहेको छु। प्रकाश 1 अध्यायबाट, 12 अध्यायबाट, 14 अध्यायबाट अनि आज 17 अध्यायलाई हामी हेर्नेछौँ। सबैजनाले खोल्नुहोस् प्रकाश 17 अध्याय। सधैँ जस्तै म पुरै पढ्न चाहन्न, अलिकति लामो भएकोले समय जान्छ र म एउटा एउटा पद तपाईहरुको समक्षमा राख्नेछु। शीर्षकमा लेखेको छ स्त्री र पुरुष। अनि हामीले अस्ति प्रकाश 12 मा पनि हेर्यौं, त्यहाँनिर स्त्री र अजिङ्गरको बारेमा अनि छोरोको बारेमा। त्यहाँको स्त्री चाहिँ इजरायल थियो र प्रकाशको पुस्तकमा दुईवटा स्त्रीहरू छ। अब आजको 17 अध्यायमा स्त्री चाहिँ एकदमै उल्टा छ, इजरायलको एकदमै उल्टा। यो स्त्रीलाई चाहिँ अलिकति सुन्नमा नराम्रो शब्द पनि प्रयोग गरिएको छ, बेश्या भनेर पनि भनिएको छ। अब किन भनेको त्यो हामी सबै हेर्नेछौँ र त्यो स्त्री भनेको के हो त्यो पनि हामी हेर्नेछौँ र हामी एउटा एउटा गर्दै खेलाउँदै अघि बढ्नेछौँ। सधैँ भने जस्तै मेरो उद्देश्य के छ भने तपाईले परमेश्वरको वचनको ज्ञान जानकारी पनि पाउनु भएको होस् र साथसाथै हाम्रो आत्मालाई, हाम्रो विश्वासलाई निर्माण गर्नको लागि धेरै कुराहरू हामी सिक्न सक्छौँ। आउनुहोस् हामी एक पदबाट सुरु गर्नेछौँ। ती 7 कचौरा लिने 7 स्वर्गदूतहरूमध्ये एकजनाले म कहाँ आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउने छु। 7 कचौरा लिने 7 स्वर्गदूतहरू भनेर भनेको छ। यो भन्दा अगाडि हामीले हेरिसक्यौं 7 वटा मोहरहरू, त्यसमा धेरै परमेश्वरको न्याय, परमेश्वरको इन्साफ संसारमाथि खन्याइयो। त्यसदेखि हेर्यौं हामीले 7 वटा तुरैहरू, हरेक तुरै फुक्दाखेरि परमेश्वरको इन्साफ, परमेश्वरको न्याय संसारका मानिसहरूमाथि, विशेष गरेर यहुदीहरू अनि त्यसपछि येशू ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरूको निम्ति परमेश्वरको इन्साफ खन्याइयो। अनि अन्तिममा 7 वटा कचौराहरू जो चाहिँ परमेश्वरको क्रोधको कचौराहरू हो। परमेश्वरको क्रोधको कचौरा, अन्तिम परमेश्वरको न्याय, परमेश्वरको इन्साफ जो चाहिँ 7 मोहर र 7 तुरैहरू भन्दा निकै नै गम्भीर, निकै नै कडा हुन्छ। त्यो 7 कचौराको परमेश्वरको न्याय र इन्साफ पनि संसारमा खन्याइसकेपछि अब चाहिँ संसारको अन्त हुन लागिरहेको छ अनि परमेश्वरको शत्रु, दुष्टको, दियाबलसको, शैतानको, त्यो प्राचीन सर्प, त्यो अजिङ्गरको नष्ट हुन लागिरहेको छ। अब हामी त्यो कन्टेक्स्टमा, त्यो सन्दर्भमा पुगेका छौं। त्यो बेश्यालाई, महावेश्यालाई दिएको इन्साफ म देखाउने छु भनेर फेरि स्वर्गदूतले भन्दछ। यो हामीले प्रकाश 1 को 1 मा नै हेरेका छौं कि परमेश्वरले यूहन्नालाई भविष्यमा के हुन्छ, परमेश्वरको योजना के छ, संसारको अन्त कसरी हुन्छ, दुष्टलाई उहाँले कसरी पूर्ण रूपले संहार गर्नुहुन्छ, त्यो म देखाउने छु। बारम्बार प्रकाशको पुस्तकमा परमेश्वरले यूहन्नालाई चाहे स्वर्गदूतहरूद्वारा होस्, चाहे धर्मगुरुहरूद्वारा होस्, देखाउन चाहनु भएको छ। फेरि पनि त्यो महावेश्या के हो, त्यसलाई के हुन्छ, म तिमीलाई देखाउने छु भनेर त्यो स्वर्गदूत मध्ये एकजनाले यूहन्नालाई भन्दछ। अनि यहाँनिर महावेश्या भन्ने जो शब्द आयो, अलिकति सुन्नमा कडा अनि अलिकति अप्ठ्यारो पनि शब्द छ। तर यसलाई हामीले जब वेश्या भन्ने शब्द अनि व्यभिचार भन्ने शब्द बाइबलमा भेटाउँछौं, त्यो खासै गरी शारीरिक व्यभिचारको कुरा गरेको छैन। यसमा धेरै जस्तो आत्मिक व्यभिचारको कुरा गरेको हामी पाउन सक्छौं। अनि यो वेश्या भनेको चाहिँ शारीरिक वेश्या होइन, यो चाहिँ आत्मिक वेश्या हो। जसले परमेश्वरलाई छोड्दछ, जसले परमेश्वरको विरोध गर्छ, जसले मानिसहरूलाई बहकाउँछ, नराम्रो कामहरू गर्न लगाउँछ, दुष्ट कामहरू गर्न लगाउँछ, त्यसलाई चाहिँ महावेश्या भनेको छ। वेश्या मात्र होइन, महावेश्या। अनि यो चाहिँ विशेष गरेर यो स्त्री जसलाई महावेश्या भन्यो, यो चाहिँ को हो भन्दाखेरि यही तल पनि अलिकति बताइएको छ। 5 पदमा हेर्नुहोस् त, त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य। पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरू कि आमा, महान बेबिलोन। अलिकति खुल्लाइयो, त्यो महावेश्या को हो भन्दाखेरि महान बेबिलोन भनेर लेखिएको छ। तर अब फेरि महान बेबिलोन भनेको के हो, यसको अलिकति हामीले अध्ययन गर्नुपर्छ अनि इतिहासलाई हेर्नुपर्छ।
हामी जब उत्पत्तिको पुस्तक 11 अध्यायमा जान्छौँ, उत्पत्तिको पुस्तक 11 अध्याय चाहिँ सबैभन्दा एकदमै सुरुको बेबिलोन चाहिँ उत्पत्ति 11 मा हो। त्यहाँ के हुन्छ तपाईहरुलाई थाहा छ? बाबेलको धरहरा। बेबिलोनलाई चाहिँ बाबेल पनि भनिन्थ्यो पुरानो समयमा। उसको नाम बाबेल छ, बाबेलबाट बेबिलोन। र बाबेलमा के भयो हामीलाई थाहा छ? सबैभन्दा पहिलो चोटि मानिसहरूले परमेश्वरको एकदमै भयंकर प्रकारले विद्रोह गरेको, विरोध गरेको कि परमेश्वर कोही पनि होइन, हामी नै परमेश्वर हुन सक्छौं, परमेश्वर कहाँ हामी नै पुग्न सक्छौं भनेर चाहिँ उनीहरूले धरहरा बनाउन थाले, स्वर्गमै पुग्ने। परमेश्वर जस्तै बन्न चाहे, परमेश्वर जतिकै बन्न चाहे मानिसहरू पहिलोचोटि। अनि हामीलाई के थाहा छ भने अनि चाहिँ परमेश्वरले मानिसहरूको भाषा खलबल्याइदिनु भयो अनि मानिसहरूले एकअर्काको भाषै बुझ्न सकेनन् अनि तिनीहरू तिरैतिर भाग्नु परेको, जानु परेको। अनि त्यसरी चाहिँ विभिन्न मानिसहरू संसारभरि गए। अनि त्यही समयदेखि धेरै विद्वानहरूले के भन्छ भने त्यही समयदेखि चाहिँ विभिन्न प्रकारको धर्महरू संसारमा अहिले जति पनि छ नि, हामीले विश्वासीहरूले एउटा शब्द भन्न सक्छौं सबैलाई, फल्स रिलिजियन, झुटा धर्महरू। कति छ धर्मको नाममा। इसाई भित्र पनि, क्रिस्चियनिटी भित्र पनि धेरै धर्महरू छन् जसलाई यसो बाहिरबाट हेर्दा क्रिस्चियन जस्तो देखिन्छन्, तर भित्र उनीहरूको सिद्धान्तमा, शिक्षाहरूमा इसाई छैनन्, क्रिस्चियनिटी छैनन्। क्रिस्चियन भित्र पनि छ भने बाहिर त कति हो धर्महरू संसारमा, हैन? अनि भनाइ के छ भने यो बाबेलबाट नै विभिन्न धर्महरूको, देवी देवताहरूको सुरुवात भएर गयो भन्ने भनाइ छ। अर्को शब्दमा के भनेको भने यो बेबिलोन नै चाहिँ के हो भने सबै झुटा शिक्षाहरू फैलाउनेको आमा हो भनेर यही पनि भन्न खोजिएको छ। पृथ्वीमा वेश्या र घिनलाग्दा कुराहरू कि आमा महान बेबिलोन भनेर भनिएको छ। तर अब यहाँ यो बेबिलोन त 539 BC मा खत्तम भयो। पर्सियाहरूले, मादीहरूले एकदम चकनाचुर गरेर नष्ट नै गरिदियो। अनि भविष्यवाणीमा के लेखेको छ भने बेबिलोन कहिले पनि अब उठेर आउन सक्दैन भनेर लेखेको छ। त्यस कारणले गर्दाखेरि त्यो बेबिलोन चाहिँ नहुन सक्छ। अब कुन चाहिँ बेबिलोन हो त त्यो होइन भने, अनि इतिहास पढ्दाखेरि बुझ्दाखेरि चाहिँ त्यो समयमा चाहिँ रोमको राज्य त्यस्तो थियो। अनि दानिएलले देखेको दर्शन पनि त्यस्तै थियो। दानिएलले देखेको दर्शनमा रोमको राज्यहरूलाई चाहिँ फलामसँग, खुट्टामा फलाम थियो अनि खुट्टाको 10 वटा अम्लाहरू थियो, त्यो फलाम र माटोले बनेको थियो भनेर दानिएलले अगमबाणी गरेका छन्। दानिएलको 7 अध्यायमा, 9 अध्यायमा, 2 अध्यायमा हामी ती कुराहरू पढ्न पाउँछौँ। र यो चाहिँ रोम हो भनेर पनि बुझ्न सक्छौँ, किनभने यूहन्नाले जुन समयमा यो भविष्यवाणी लेखिरहेका थिए त्यो समयमा रोम नै विश्व शक्ति थियो। अनि रोम एकदमै शक्तिशाली राष्ट्रहरू थियो। र भविष्यमा पनि भनाइ के छ भने, बुझाइ के छ भने बाइबल अनुसार रोमबाट नै अर्को ख्रिस्ट विरोधीको राज्य पनि उत्पन्न भएर आउनेछ। रिभाइभ रोम भनेर पनि हामी भन्न सक्छौँ। कति भाषामा त्यसलाई हामी युरोप पनि भनेर भन्ने गर्छौँ, रिभाइभ युरोपियन नेसन। त्यहाँबाट 10 राष्ट्रहरू निस्किआउने छन् भनेर हामी भन्ने गर्छौँ। त्यसलाई हामी अझै मुनि हेर्दै जानेछौँ। 2 पदमा त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मध्यले मातेका छन्। व्यभिचार भनेको चाहिँ त्यसले चाहिँ त्यो महान बेबिलोन, पहिलाको पुरानो बेबिलोनले पनि मानिसहरूलाई विभिन्न झुटा शिक्षाहरूमा, झुटा धर्महरूमा मान्छेहरूलाई धकेल्यो, बहकायो, लगायो, फकायो, डोर्यायो भने रोमले पनि ठ्याक्कै त्यस्तै गरेको थियो। रोममा पनि धेरै चाहिँ देवी देवताहरू, मूर्ति पूजाहरू एकदमै बढी रोममा पनि बढेको थियो, किनभने रोम एकदमै धनी थियो। जस्तो आज हामीले बुझौँ न, अमेरिका एकदमै आज विश्व शक्ति राष्ट्र हो अनि एकदमै धनी छ। अनि अमेरिकामा धेरै प्रकारको पाप र भ्रष्टाचारहरू पनि छ। सबै कुराको उपलब्ध छ, जे चाह्यो त्यही नै यहाँनिर पाउन सकिन्छ। रोम त्यतिखेर त्यस्तो थियो, एकदमै विश्व शक्ति, एकदमै कडा राष्ट्र थियो। बाइबलको भविष्यवाणी अनुसार पनि फलामको राज्य चाहिँ रोमको राज्य थियो। अनि रोमले चाहिँ मानिसहरूलाई व्यभिचारमा फसाएको छ, परमेश्वरदेखि टाढा बनाएको छ, परमेश्वर कहाँ जानुदेखि भुल्याएको छ, बहकाएको छ अनि मान्छेहरूलाई परमेश्वरदेखि टाढा गराइदिएको छ। त्यसैकारण उसले चाहिँ मानिसहरूलाई मध्य पियाएको छ, मताएको छ अनि मानिसहरू चाहिँ मातेको जस्तै छ। के साँचो कुरो के झुटो कुरो थाहा छैन। परमेश्वरदेखि
धेरै टाढा भएका छन् भनेर 2 पदले भन्दछ। र यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, हामी विश्वासीहरूलाई पनि महत्त्वपूर्ण कुरा छ, किनकि हामी विश्वासीहरू पनि परमेश्वरदेखि यदि विश्वास गरेर टाढा हुन्छौँ, संसारसँग नै मित्रता गाँच्छौँ भने त्यो चाहिँ के हो? हामीले व्यभिचार गरिरहेको छौँ, हामी परमेश्वरसँग दुश्मनी हालिरहेका छौँ। याकुब 4:4 हामीले सधैँ पढ्ने वचन पनि हो, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। याकुब 4:4 यस्तो लेखेको छ, याकुब 4:4 मा, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। यदि हामीले संसारलाई प्रेम गर्छौँ, संसारको पछि लाग्छौँ, संसारको माया मोहमा, मजमजामा, संसारको कुराहरूमा, संसारको धन दौलतहरूमा, संसारको नामहरू कमाउनुमा, धनहरू कमाउनुमा हामी पछि परेका छौँ भने परमेश्वरको वचनले हामीलाई भन्दैछ, हे व्यभिचारी हो, हामी व्यभिचारी भएका छौँ। त्यस्तै गरेर जो मानिसहरू परमेश्वरदेखि टाढा छन् तिनीहरू एक प्रकारले परमेश्वरको सम्बन्धलाई तिरस्कार गरेर व्यभिचारमा लागेका छन्। अनि परमेश्वरले हामीलाई चेतावनी दिँदै हुनुहुन्छ, अब यो बेबिलोनको पतन हुन लागेको छ, अब हामीले पश्चाताप गर्ने बेला आएको छ। झुटा कुराहरूलाई, झुटा शिक्षाहरूलाई, झुटा धर्महरूलाई त्यागेर संसारको धन दौलतलाई, संसारको नाम कामलाई सबैलाई हामीले त्यागेर पश्चाताप गरेर परमेश्वरलाई पछ्याउने बेला आएको छ। पहिलो यूहन्ना 4:1 मा यस्तो लेखेको छ, पहिलो यूहन्ना 4:1, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यूहन्नाकै समयमा जुन यूहन्नाले प्रकाशको पुस्तक लेख्यो त्योभन्दा अगाडि नै उनले के भन्दैछन्? संसारमा धेरै झुटा अगमवक्ताहरू आइसकेका छन्। परमेश्वरले हामीलाई आत्मा दिनुभएको छ, कुन चाहिँ झुटा हो, कुन चाहिँ साँचो हो, कुन चाहिँ ठिक कुरा हो, कुन चाहिँ बेठिक कुरा हो, हामीले जाँच गरेर पत्ता लगाउन सक्नुपर्छ। अनि यदि हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक छ भने मात्रै हामीले त्यसलाई जाँच गरेर कुन ठिक र कुन बेठिक भन्ने कुरा पत्ता लगाउन सक्छौँ। हैन भने हामीलाई महावेश्या बेबिलोनले त्यसै नै बहकाएर हामीलाई परमेश्वरदेखि टाढा गराउन सजिलैसँग सक्छ। म अन्तिम यो खण्डमा चाहिँ एउटा वचन पढ्न चाहन्छु, दोस्रो कोरिन्थी 6:16-18 सम्म। एकदमै महत्त्वपूर्ण वचन हो, आजको वचनको थीम हो भन्दा पनि हुन्छ, तपाईँले लेखेर राख्नुहोस्। दोस्रो कोरिन्थी 6:16-18 सम्म यस्तो लेखेको छ यहाँ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आजको वचनको चुनौती के छ भने परमेश्वर के भन्नुहुन्छ भने, कम आउट फ्रम देम, तिनीहरूबाट अलग भएर आऊ, तिनीहरूबाट तिमीहरू छुट्टेर आऊ। आज तपाईँ र हामीले परमेश्वरलाई विश्वास गरेर पनि हामी संसारकै मानिस जस्तो संसारमा नै हामी यदि रुममा लिएर बसिरहेका छौँ भने परमेश्वरले चुनौती दिँदै हुनुहुन्छ, तिनीहरूबाट अलग भएर आऊ, निस्केर आऊ, अनि म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजाहरू हुनेछौ, म तिमीहरूको बीचमा बास गर्नेछु। यदि हामी त्यहाँबाट निस्केर आएनौँ भने सायद परमेश्वर हाम्रो परमेश्वर हुनुहुने छैन, हामी उहाँका प्रजा बन्न पाउने छैनौँ। बेबिलोन पतन हुनेछ, यहाँनिर बेबिलोन पतन भएकै घटना हो आज, अनि हामी पनि सबै पतन भएर जानेछौँ। परमेश्वरको चुनौती छ आज वचनबाट कि हामी फर्केर आऊ, हामी अलग भएर आऊ। संसार जस्तो छ हामी त्यस्तै नहौँ, तर हामी फर्केर आऊ, परमेश्वर कहाँ पश्चाताप गरेर परमेश्वर कहाँ हामी फर्केर आऊ। हामी अगाडि बढौँ। 3 पद, अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे। तिनले भनेको स्वर्गदूतले, त्यहाँ 7वटा शिर र 10वटा सिंह भएको ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटी स्त्रीलाई मैले देखेँ। बाइबल
स्कुलमा जो अटेन्ड गरिरहनु भएको छ, मैले प्रकाशको पुस्तक पढाएकोमा तपाईलाई थाहा छ ईश्वर निन्दाको नाउँ कसकोमा लेखेको थियो अनि रातो रङको पशु को हो? बाइबल स्कुल पढ्नेहरूलाई त थाहा छ नि है। त्यो चाहिँ रातो रङको कुरा हामीले अस्ति पनि गर्यौं, फेरि पनि आयो। रातो चाहिँ प्रकाशको पुस्तकमा लडाई, युद्ध र मृत्युलाई संकेत गर्छ अनि त्यो पशु चाहिँ ख्रिस्ट विरोधी हो, एन्टिक्राइस्ट हो। अनि त्यसको निधारमा चाहिँ ईश्वर निन्दा पनि लेखेको हुन्छ अनि त्यो चाहिँ को हो? एन्टिक्राइस्ट हो। अनि यहाँ के भनेको छ? 7वटा शिर। 7वटा शिर भनेको चाहिँ 7वटा विश्व शक्ति राष्ट्रहरू, मिश्र देश, असुर देश, बेबिलोन देश, पर्सिया देश, ग्रीस देश, रोम देश अनि भविष्यमा आउने 6वटा चाहिँ भइसक्यो। अब भविष्यमा आउने चाहिँ 7औं, त्यो अहिले हामी अलिक पछाडि पनि हेर्नेछौँ। 10वटा सिंह। 10वटा सिंह भएको चाहिँ 10वटा राज्यहरू, यो ख्रिस्ट विरोधीको राज्य जो भविष्यमा आउने छन्, जसलाई दानिएलले भविष्यवाणी गर्दाखेरि चाहिँ रोमको राज्यलाई उनले खुट्टासँग तुलना गरेका थिए जो फलामले बनिएका थिए अनि ती खुट्टामा 10वटा औंलाहरू दिएका थिए जो चाहिँ माटो र फलामले बनेका हुन्। त्यो चाहिँ आउनेवाला भविष्यमा आउने अन्तिम समयमा हुने ख्रिस्ट विरोधीको राज्य हो। त्यसको पनि अलिक हामी पछाडि हेर्नेछौँ। 4 पद। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लाएकी थिई अनि त्यो सुन, रत्न र मोतीहरूले सिंगारेकी थिई र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएकी थिए। त्यो स्त्री कस्तो थियो उसको अलिकति वर्णन गरिएको छ। बैजनी रङ भनेको चाहिँ रोयल ड्रेस हो। त्यो समयमा बैजनी भनेको चाहिँ पर्पल कलर ड्रेस, रोयल ड्रेस थियो त्यो उनीहरूको समयमा। भन्नुको मतलब यो स्त्रीले चाहिँ धेरै धनी जस्तो देखिन्छ, धेरै ठुलो छ, तर त्यसको साथसाथमा अशुद्ध कुराहरूले, अपवित्र कुराहरूले भरिएको छ। रातो लुगा पनि भनेको छ। रातोले चाहिँ अघि मैले भने रातोले चाहिँ पापलाई पनि दर्शाउँछ, रातोले चाहिँ नराम्रो कुरालाई, नकारात्मकलाई दर्शाउँदछ। अनि 5 पदलाई अघि हामीले हेर्यौं। त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। 6 पद। अनि मैले त्यस स्त्रीलाई सन्तहरूको रगत र येशूका शहीदहरूको रगत पिएर माथिकी देखेँ। त्यसलाई देखेर म साह्रै अचम्मित भएँ। यहाँ बेबिलोन भन्नाले चाहिँ एउटा सिटीलाई दर्शाएको छ अनि यो सिटी चाहिँ विशेष गरेर रोमको राज्य जो यूहन्नाको समयमा थियो अनि भविष्यमा चाहिँ यो ख्रिस्ट विरोधीको राज्य हो, यसलाई संकेत गरिएको छ। अनि यो दुईटै राज्य के हुन्छ? खतम भएर जान्छ। रोमको राज्य जो यूहन्नाको समयमा थियो त्यो त सक्यो नै, तर भविष्यमा जुन आउँछ ख्रिस्ट विरोधीको राज्य, त्यो पशुको राज्य, त्यो पनि एकदम सबै खतम भएर जानेछन्। तर तिनीहरूले के चाहिँ गर्छन् भन्दाखेरि ख्रिस्टको विश्वासीहरूलाई, ख्रिस्टका जनहरूलाई चाहिँ एकदमै धेरै सताउने अनि तिनीहरूलाई मार्ने काम पनि गर्दछ। र यहाँनिर चाहिँ हामीले विश्वासीहरूको सतावटको बारेमा देख्न पाउन सक्छौँ। हामीले प्रकाशको पुस्तकमा एउटा शब्द शहीद भन्ने धेरै पाउन सक्छौँ, शहीद। र त्यो शहीद चाहिँ के हो भन्दाखेरि प्रभुको निम्ति विश्वास गर्नेहरू चाहिँ मर्नु पनि पर्दछ भनेर प्रकाशको पुस्तकले देखाउँछ। यसले चाहिँ विश्वासीहरूको सतावटको बारेमा पनि बताउँछ। अनि हामीले चाहिँ के बुझ्नु पर्यो भने वी आर कल्ड टु बी विटनेसेस, हामी चाहिँ साक्षी हुनको निम्ति बोलाइएको। अनि साक्षीहरूलाई चाहिँ धेरै सतावट हुनु स्वाभाविक हो। हामीलाई मार्न पनि सक्छ, हामी मर्नको लागि पनि तयार हुनुपर्छ। फिलिपीको पुस्तक 2:15 यस्तो लेखेको छ कि हामीहरू चाहिँ ताराहरू हौ अनि यो संसार चाहिँ एकदमै दुष्ट छ, दुष्टताले भरिएको छ, अन्धकारले भरिएको छ। अनि यो दुष्टता र अन्धकारले भरिएको पुस्तामा चाहिँ तपाईँ र हामीहरू तारा जस्तै चम्किनु पर्छ। We are stars and this world is full of darkness and wickedness and we are called to shine like the stars in this dark and wicked world. र यो अन्धकारले भरेको अनि यो दुष्ट राज्यहरूमा जब हामी तारा जस्तो बन्न चाहन्छौँ, चम्किन चाहन्छौँ, हामीलाई सतावट हुनु, हामीलाई मार्नु, हामी शहीद हुनु चाहिँ एकदमै स्वाभाविक कुरा हो। यो हामीलाई एकदम हुन्छ नै। बाइबलले हामीलाई धेरै भनेको छ, तिमीहरूलाई सतावट हुन्छ, तिमीलाई दुःख हुन्छ, तिमीहरूलाई कुट्नेछन्, तिमीलाई पक्रनेछन्, तिमीलाई झ्यालखानामा हाल्नेछन्, अनेक कुरा हुनेछन् जब तिमीहरूलाई सतावट हुन्छ। तिमीहरू अचम्म नमार, तिमीहरू निराश नहौ, तर तिमीहरू आनन्दित हौ,
र परमेश्वरको लागि हामीले दुःख भोग्ने, कष्ट भोग्ने एउटा मौका पायौँ भनेर आनन्द गर, तिनीहरूको लागि प्रार्थना गरिदेऊ भनेर वचनले हामीलाई बारम्बार सम्झाएको छ। अनि मत्ती 28:19 हामीले बिर्सिनु हुँदैन। गो एन्ड मेक डिसाइपल्स अफ अल नेसन्स, पृथ्वीको सबै जातिहरूलाई, विभिन्न भाषा बोल्नेहरूलाई, विभिन्न जातिहरू कहाँ जाऊ अनि चेला बनाऊ भनेको छ। सुसमाचार सुनाएर, प्रभुमा ल्याएर, प्रभुमा डोर्याउनको निम्ति हामीलाई आज्ञा गरिएको छ। र हामी चाहिँ को हौ भन्दाखेरि हामी विटनेसेस, हामी साक्षीहरू हौ। अनि साक्षीहरू भएपछि ख्रीष्टको निम्ति दुःख कष्ट उठाउन हामीले पर्दछ। यहाँनिर प्रकाश 17:6 हामीले त्यही कुरा देख्यौँ। त्यो स्त्रीले चाहिँ भनेको ख्रीष्ट विरोधीको राज्यमा चाहिँ पहिला पनि भयो, रोमको राज्यमा पनि धेरै क्रिस्चियनहरूलाई मार्यो। प्रभु यीशु ख्रीष्टको सबै चेलाहरूलाई मारेको रोमकै राज्यमा हो हैन। पावललाई, पत्रुसलाई झुन्डाउने, मुन्टो काट्ने सबै रोमी सरकारहरूले नै गरेका हुन्। अनि त्यही कुरो यहाँ लेखिएको छ। तर यो कुरो भविष्यको रोमको राज्यमा पनि हुन्छ, जो चाहिँ ख्रीष्ट विरोधीको राज्य हो। त्यो समयमा पनि धेरै विश्वासीहरू शहीद हुनु पर्नेछ। तर हामी अचम्म मान्नु पर्दैन, किनकि हामी चाहिँ अन्तमा विजय पाउने, वास्तवमा विजय पाउने चाहिँ हामी हौ अनि ख्रीष्ट हुनुहुन्छ। त्यो पनि हामी अलिक पछाडि हेर्नेछौँ। हामी अगाडि बढौँ 7 पदमा। तब ती स्वर्गदूतले मलाई भने, तिमी किन अचम्म मान्दछौ? त्यो स्त्री र त्यसलाई बोक्ने 7 शिर र 10 सिङ भएको पशुको रहस्य म तिमीलाई बताउने छु। त्यो रहस्य मैले अघि पनि तपाईलाई भनिसके, हामी फेरि पनि हेर्नेछौँ। 8 पद। तिमीले देखेको त्यो पशु एक समय थियो, तर अब छैन, र सर्वनाशमा जान अतल कुण्डबाट त्यो माथि उक्लन लागेको छ। तिमीले देखेका त्यो पशु एक समय थियो, तर अब छैन, र सर्वनाशमा जान अतल कुण्डबाट त्यो माथि उक्लन लागेको छ। अनि पृथ्वीका बासिन्दाहरू जसका नाउँ संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएको छैनन्, तिनीहरू त्यस पशुलाई देखेर अचम्म मानेछन्, किनकि त्यो एक समय थियो, तर अब छैन र पछि आउनेछ। यो जो ख्रीष्ट विरोधी पछि आउनेछ, त्यसलाई चाहिँ पहिलाकै रोमी साम्राज्यबाट एउटा सम्राट, रोमन इम्पायर जस्तै निरो फर्केर आउनेछन् भनेर पनि कतिजनाले मान्ने गर्छन्। किनकि निरो चाहिँ एकदमै क्रूर शासक थियो, जसले धेरै विश्वासीहरूलाई मार्यो, विश्वासीहरूलाई आफैले सहरमा आगो लगाएर आरोप लगायो, विश्वासीहरूलाई कुट्ने, पिट्ने, पक्रिने, मार्ने काम त्यो निरोले चाहिँ एकदमै गरेको थियो। निरो चाहिँ एउटा बौलाहा जस्तै शासक थियो र त्यो नै एन्टिक्राइस्ट हो, ख्रीष्ट विरोधी हो, त्यो नै पछि फर्केर आउनेछ भन्ने पनि संकेत हामी यहाँनिर बुझ्न सक्छौँ। जो पछिको ख्रीष्ट विरोधी हो, अन्तको दिनमा आउने, त्यो नै हो भनेर पनि भन्ने भनाइ छ। त्यसै कारण एक समय थियो, पहिला थियो, अहिले छैन, त्यो निरो छैन अहिले, तर पछि फेरि पनि ख्रीष्ट विरोधीको रूपमा फर्केर आउनेछ। 9 पद। बुद्धिमत्ता यसैमा छ, ती 7 शिर 7 पर्वतहरू हुन्, जसमाथि त्यो स्त्री बसेकी छे। 7 शिर भनेको चाहिँ 7 वटा विश्व शक्ति देशहरू, वर्ल्ड पावर कन्ट्रिज। जस्तै अघि मैले भने मिस्र, अनि असुर, बेबिलोन, अनि पर्सिया, अनि ग्रिस, अनि रोम, अनि 6 वटा चाहिँ सक्यो। एउटा 7 नम्बरको चाहिँ भविष्यमा आउन बाँकी छ। 10 पद। तिनीहरू 7 राजाहरू पनि हुन्, 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ। अब यहाँ 5 जना भनेको चाहिँ मिस्र देश, असुर देश, बेबिलोन देश, पर्सिया देश र ग्रिस देश चाहिँ सकिसक्यो। 5 वटा देश चाहिँ यूहन्नाले यो लेख्दाखेरि, प्रकाशको पुस्तक लेख्दाखेरि 5 वटा देश चाहिँ पतन भइसकेको थियो। एउटा छँदैछ भनेको चाहिँ रोमको राज्य चाहिँ यूहन्नाको समयमा चाहिँ पतन भइसकेको थिएन, त्यो छँदैछ, त्यो थियो। एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। अर्को आउने 7 नम्बरको राष्ट्र चाहिँ ख्रीष्ट विरोधीको राष्ट्र हो, जो चाहिँ भविष्यमा आउँछ। त्यो अहिलेसम्म पनि भएको छैन, त्यो सङ्कष्टको समयमा आउनेछ। त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ। त्यसको राज्य हामीलाई थाहा छ 7 वर्षको लागि मात्रै हो, किनकि सङ्कष्टको समय चाहिँ 7 वर्षको लागि मात्रै छ र छोटो समयको लागि त्यो आउँछ। 11 पद। त्यो पशु जो एक समय थियो, तर अब छैन, त्यो चाहिँ 8औं हो, 7 मध्येको त्यो एक हो, तर त्यसको सर्वनाश हुनेछ। अब अघिकै कुरा सबै 101 कुरा, एउटा कुरा चाहिँ के भने फेरि त्यसलाई 8औं भनेको छ। अघि त्यसैलाई 7औं भन्दै थियो, 7औं विश्व शक्ति हो, अब त्यसलाई 8औं भनेको त्यो चाहिँ किन भन्दाखेरि
त्यो रोमी देशको जो 10वटा राज्यबाट एउटा राज्य भएर आउँछ, त्यो राज्य पनि टुक्रिनेछ, 2 भाग हुनेछ। अनि त्यसै कारण त्यसलाई 8औं भनिएको छ। बुझ्नुभयो? 7औं राष्ट्र चाहिँ 2 भागमा विभाजन हुनेछ, त्यही भएर त्यसलाई 8औं भनेको छ। अनि ख्रिस्ट विरोधी चाहिँ 8औं हुने रहेछ। त्यति मात्रै बुझ्नुहोस्। त्यो पशु जो एक समय थियो तर अब छैन, त्यो चाहिँ 8औं हो। 7 मध्येको त्यो 1 हो, तर त्यसको सर्वनाश हुनेछ। 7 मध्येको भनेको 7औं राष्ट्र 2 भागमा विभाजन हुनेछ र त्यो 8औं हुनेछ, जो चाहिँ ख्रिस्ट विरोधीको राज्य हो, तर त्यो के हुनेछ? पूर्ण रूपले सर्वनाश हुनेछ। प्रकाशको पुस्तक चाहिँ परमेश्वर र दुष्टको युद्ध पनि हो। दुष्टले पहिल्यैदेखि परमेश्वरसँग युद्ध गर्दै नै आइरहनु भएको छ। प्रभु येशू ख्रिस्टले दुष्टको शिर कुच्याइ चाहिँ सक्नु भएको छ कल्भरीको क्रुसमा। विजय पनि हासिल गरिसक्नु भएको छ, तर दुष्ट पूर्ण रूपले मरेको चाहिँ छैन, सर्वनाश चाहिँ भइसकेको छैन। त्यही भएर अहिलेसम्म पनि दुष्टले चाहिँ परमेश्वरसँग युद्ध गरि नै राखेको छ। तर अन्त के हुन्छ? अन्त चाहिँ दुष्टको सर्वनाश नै हुनेछ। 12 पद, तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन्, जसले अहिलेसम्म राजकीय शक्ति पाएको छैनन्। 10वटा सिंह भनेको 10वटा राज्यहरू, ख्रिस्ट विरोधीको राज्य जो पछि आउनेछन्, अहिलेसम्म त्यो भएको छैन। तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछन्। त्यो पशु भनेको ख्रिस्ट विरोधी र त्यो 10 राज्यहरू चाहिँ मिल्नेछन्। 13 मा, तिनीहरू एकै मनका छन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पनेछन्। 10 राजाहरू र ख्रिस्ट विरोधी चाहिँ मिलेर सङ्कष्टमा राज्य गर्नेछन्। 14 पद, तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वास योग्य हुन्। मैले तपाईँहरूलाई भन्दै थिएँ, प्रकाशको पुस्तक चाहिँ के पनि हो भनेदेखि दुष्टले परमेश्वरसँग युद्ध गरेको, ख्रिस्टसँगको युद्ध पनि हो। प्रकाशको पुस्तकमा थुमा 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 भनेर प्राय जस्तो प्रयोग गरिएको छ, सिंह भनेर होइन। येशू ख्रिस्टलाई चाहिँ थुमासँग धेरैचोटि जोडिएर देखाइएको छ। अनि थुमा नै सिंह भन्दा पनि शक्तिशाली रहेछ, किनकि सिंह जस्तो शारीरिक लडाइँ होइन परमेश्वरको लडाइँ। परमेश्वरको लडाइँ चाहिँ आत्मिक हो। उहाँको क्रुसको बलिदानको कारणले, जो चाहिँ थुमा मात्र क्रुसमा बलिदान हुन सक्छ, त्यही बलिदानको कारणले नै उहाँले दुष्टलाई पूर्ण रूपले जित्नु हुनेछ। त्यही भएर थुमा थुमा भनेर प्रकाशको पुस्तकमा धेरै दोहोरिन्छ। अनि हामी ख्रिस्टको जनहरूले पनि विजय पाउनको निम्ति चाहिँ थुमाको रगत बगाइनु आवश्यक थियो। अनि थुमाको रगतद्वारा नै हामीले विजय पाएका छौँ। यद्यपि त्यो पशुले हामीलाई मार्नेछन्, हामी शहीदहरू बन्नेछौँ, तर थुमाको रगतकै कारणले गर्दाखेरि हामीले दुष्टमाथि विजय पाउनेछौँ। मैले तपाईँहरूलाई हिजोअस्तिको हप्ता पनि पढेर सुनाएको थिएँ, म फेरि पनि पढेर सुनाउन चाहन्छु। प्रकाश 20 को 7 देखि 10 सम्म तपाईँले घरमा पनि पढ्नुहोस्। प्रकाश 20 को 7 देखि 10 सम्म यस्तो लेखेको छ, 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ। पृथ्वीका चारै दिशामा भएका देशका मानिसहरूलाई बहकाउन, अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका संख्या समुद्रका बालुवा जतिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय शहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धको कुण्डमा फालियो, जहाँ त्यो पशु भनेको ख्रिस्ट विरोधी र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्ने छन्। हेर्नुहोस्, अन्तिममा हो यो चाहिँ। जब 1000 वर्ष पछाडि फेरि परमेश्वरले शैतानलाई छोडिदिन्छ, त्यो अतल कुण्डबाट बाहिर निस्केर आउनेछ, मानिसहरूलाई बहकाउनेछ, फेरि पनि युद्ध गर्न आउनेछ थुमासँग अनि उहाँका जनहरूसँग युद्ध गर्न आउनेछ। तर स्वर्गबाट आगो बर्सेर परमेश्वरले तिनीहरूलाई भस्म पार्नुहुनेछ। अनि प्राचीन सर्प, त्यो अजिङ्गर, त्यो शैतान अनि त्यसका 2 जना सहायकहरू, एउटा ख्रिस्ट विरोधी, अर्को झुटो अगमवक्ता, सबैजना आगोको गन्धको भट्टीमा अनन्त कालसम्म फालिनेछन्। र हामीले विचार गर्नु पर्यो, युद्ध त छ, तर त्यो युद्धमा अन्तिममा विजय थुमाको छ अनि थुमाका जनहरूका, ख्रिस्टका जनहरूका छ। पहिलो यूहन्ना 4 को 4, 1 John 4:4 त्यहाँ यस्तो लेखेको छ, हामी भित्र हुनुहुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। हामीलाई कोही बेला सानोतिनो समस्याहरू हुँदाखेरि, आत्मिक युद्धमा भएको जस्तो लाग्दाखेरि हामी
नडराउँ, किनभने हामीभित्र जो हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। दियाबलस भन्दा, अजिङ्गार भन्दा, प्राचीन सर्प भन्दा, त्यो पशु भन्दा, त्यो झुटो अगमवक्ता भन्दा महान परमेश्वर पवित्र आत्मा चाहिँ हामी भित्र हुनुहुन्छ। त्यसै कारणले हामीले डराउनु पर्ने हामीले कुनै पनि आवश्यकता छैन। यो वचन जहिले पनि याद गर्नुहोस्, पहिलो यूहन्ना 4:4, म भित्र हुने चाहिँ संसारमा हुने, संसारको दियाबलस झुटा अगमवक्ता त्यो पशु भन्दा महान हुनुहुन्छ। अगाडि बढौँ, 15 पद, 17 को 15 पदमा पुग्यौँ हामी। ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो बेश्या बसेकी छे, ती चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। यसलाई हामीले अस्ति हेरेका छौँ। समुद्र भनेको चाहिँ के भने संसारको जातिहरूलाई बुझाउँछ, विशेष गरेर अन्य जातिहरूलाई। यहाँ पनि 15 मा त्यसको अर्थ पनि खोलिदिएको छ, मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। 16, अनि तिमीले देखेका ती 10 सिंह र त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछन् र त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्, त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन्। हेर्नुहोस् त कस्तो कुरा छ, हामीले बुझ्नुपर्ने कुरा छ। 16 पदमा जो स्त्रीसँग त्यो पशुले अघि व्यभिचार गरेको थियो, सारा संसारको राजाहरूलाई व्यभिचार गर्न लगाएको थियो, त्यही स्त्रीलाई अब के गर्यो, त्यो पशुले मार्यो भनेको छ। 16 मा हेर्नुहोस्, अनि तिमीले देखेका ती 10 सिंह र त्यस पशुले, त्यो पशुले मात्र होइन, 10 सिंह भनेको 10 वटा राजाहरूले र त्यो पशु भनेको ख्रीष्ट विरोधीले के गर्यो, त्यस वेश्यालाई घृणा गर्नेछन् र त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्, त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन् भनेको तिनीहरूले नै पहिला चाहिँ व्यभिचार गर्यो त्यो वेश्यासँग, त्यो ख्रीष्ट विरोधी र 10 राजाहरूले, अहिले तिनीहरूले नै त्यसलाई भस्म पारिदियो। भनेको चाहिँ के भने यो वेश्या स्त्री भनेको तपाईँले बुझिसक्नु भयो होला, यो चाहिँ सिटी हो, सहर हो। यो सहर चाहिँ ख्रीष्ट विरोधीको राज्य जो पछि हुनेछ, उनीहरू आफैले नै त्यसलाई के गर्नेछन्, जलाएर भस्म पार्नेछन्। 17 पनि हेरिहालौँ, किनकि परमेश्वरको वचन पूरा नहुन्जेल एक मनका भई तिनीहरूले आफ्नो राजकीय शक्ति त्यस पशुलाई दिएर उहाँको अभिप्राय पूरा गर्न परमेश्वरले तिनीहरूका हृदयमा यो विचार हालिदिनु भयो। यो 16 र 17 हामीले एकदमै बुझ्नुपर्ने वचन हो। यसको अर्थ चाहिँ के भने गॉड इज इन कन्ट्रोल। परमेश्वरले चाहिँ सबै कुरालाई चलाइरहनु भएको छ, इभन दुष्टलाई पनि, त्यो पशुलाई पनि, त्यो सहरलाई पनि कन्ट्रोल गर्न सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ। किनकि अहिलेसम्म यहाँ 17 मा हेर्नुहोस् त, परमेश्वरको अभिप्राय पूरा गर्नको लागि नै उहाँले तिनीहरूका हृदयमा यो विचार हालिदिनु भयो। भने के हो, त्यो पशु, त्यो 10 राजाहरूले पहिला चाहिँ त्यसलाई माया गर्ने, व्यभिचार गर्ने, पछाडि चाहिँ त्यसैले नै त्यसलाई घृणा गर्ने, त्यसैले नै त्यसलाई नाङ्गो बनाउने, त्यसैले नै त्यसलाई भस्म गर्ने पनि परमेश्वरले तिनीहरूका मनमा, हृदयमा त्यो विचार हालिदिनु भयो। गॉड इज इन कन्ट्रोल। दुष्टै भए पनि दुष्ट ठुलो होइन, संसारलाई चलाउने, स्वर्गलाई चलाउने, इतिहासलाई चलाउने, स्वर्ग र पृथ्वीलाई नै कन्ट्रोल गर्न सक्नुहुने, ल्याउन सक्नुहुने, खतम बनाउन सक्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। He allows the beast and the 10 kingdoms to make love with the harlot. पहिला चाहिँ त्यो सहरसँग, हार्लट भनेको चाहिँ त्यो सहरसँग पहिला चाहिँ माया पिरती गाँच्नको लागि परमेश्वरले नै अनुमति दिनुहुन्छ, अनि परमेश्वरले नै के गर्नुहुन्छ, he makes the beast and the 10 kingdoms to hate and destroy the harlot, the city. परमेश्वरले नै त्यो पशु र 10 राजाहरूलाई चाहिँ त्यो सहरलाई घृणा गर्न, खतम गर्नको लागि तिनीहरूका हृदयमा त्यो विचार हालिदिनुहुन्छ। त्यसको अर्थ के हो, परमेश्वरको योजना, परमेश्वरको शक्ति, परमेश्वरको इच्छा चाहिँ भएरै छाड्छ। हामी एउटा वचन पढौँ, यशाया 46 को 10 मा, आइजाया 46 को 10 मा। सायद हामीले अगाडि पनि त्यो वचन पढेको जस्तो लाग्छ। यशाया 46 को 10, यशाया 46 को 10 मा यस्तो लेखेको छ, आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने समयसम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहर्ने छ र मैले चाहेको सबै पूरा गर्नेछु। My purpose shall stand, my purpose shall be established and it shall happen, they shall happen. मैले योजना गरेको मेरो इच्छाका कुराहरू, मेरो अभिप्रायका कुराहरू भएरै छाड्नेछन्, म त्यसलाई पूरा गर्ने नै छु। वास्तवमा संसारलाई चलाउनु हुने, संसारलाई कन्ट्रोल गर्न सक्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यस्तो उदाहरणहरू धेरै बाइबलमा छ। यशाया 44 को 26 लेखेर राख्न सक्नुहुन्छ तपाईले। यशाया 44 को 26 मा यस्तो लेखेको छ, जेरुसलेम shall be inhabited, Judah shall be rebuilt. यशाया 44 को 26 मा चाहिँ
यरुसलेम अनि यहुदालाई चाहिँ बेबिलोनीहरूले 546 बीसीमा चाहिँ 586 बीसीमा चाहिँ खतम गरिदिएको थियो। सबै चकनाचुर भस्म भएको थियो। यरुसलेम नै थिएन, यहुदा नै थिएन, मान्छेहरू बस्न लायकको पनि थिएन है। तर धेरै वर्ष पछाडि परमेश्वरले भन्नुभएको वचन, उहाँले भन्नुभएको थियो यशायाद्वारा कि यरुसलेमलाई म फेरि पनि नयाँ बनाउने छु, मानिसहरू त्यहाँ बस्नेछन्, यहुदालाई म फेरि पनि निर्माण गर्नेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। अनि त्यो कुरा पुरा भएरै छाड्यो। हामीलाई थाहा छ इजरायलले 1947-48 मा आफ्नो राष्ट्र पायो अनि आज त्यहाँनिर यहुदा छँदैछ, इजरायलको राज्य छँदैछ, जो एक समयमा बेबिलोनियरले भस्म बनाएको थियो। खरानी बाहेक केही पनि थिएन। त्यसरी परमेश्वरको इच्छा, परमेश्वरको अभिप्राय पुरा भएरै छाड्नेछ। अनि हामी अन्तिम पढौँ, हामीले सक्यौं प्रकाश 17 को 18 मा हामी पुगेका छौँ। तिमीले देखेको त्यो स्त्री चाहिँ त्यो महानगरी हो जसले पृथ्वीका राजहरूमाथि प्रभुत्व गर्छ। त्यो स्त्रीकै बारेमा बयान गरेको छ। त्यो स्त्री चाहिँ के हो? त्यो भविष्यमा आउने ख्रिस्ट विरोधीको राज्य हो। यसले चाहिँ धेरै मानिसहरूलाई बहकाउने छन्। हामी कदापि पनि नबहकियौं, त्यसको व्यभिचारमा हामी नलागौं। किनकि त्यो खतम भएर, त्यो सर्वनाश भएर जानेछ, त्यो भस्म भएर जानेछ। त्यसैलाई त्यसकै पशुले अनि त्यसका 10 राजाहरूले के गर्नेछन्? नाङ्गो झार पार्नेछन् अनि त्यसलाई भस्म नै गर्नेछन्। अनि परमेश्वरले हामीलाई चुनौती, चेतावनी दिँदै हुनुहुन्छ कि तिमीहरू चाहिँ तिनीहरूबाट निस्केर आऊ, अलग भएर आऊ। तपाईँ र हामीहरू संसारको सबै झुटा कुराहरूदेखि अलग भएर पश्चाताप गरेर आफ्नो हृदय परमेश्वरलाई सुम्पिनु पर्छ। किनकि अन्तिममा विजय पाउने परमेश्वर नै हुनुहुन्छ। सबै कुरालाई नियन्त्रण गर्ने परमेश्वर नै हुनुहुन्छ। उहाँको इच्छा र उहाँको अभिप्राय चाहिँ अवश्य पूरा भएरै छाड्नेछ। र परमेश्वरको वचन हामी यहीँ राख्नेछौँ। परमेश्वरले तपाईहरुलाई आशिष दिनुभएको होस्।